एभ्रिवान वेलकम टु माई च्यानल जस्ट मेन्टर। आज हामी पढ्छौँ नेचर एन्ड फङ्सन अफ ल। नेचर एन्ड फङ्सन अफ ल पनि इन्ट्रोडक्सन अफ लकै कन्टिन्युअस पार्ट छ। अब छुट्टै नै नेचर एन्ड फङ्सन अफ ल र भनेर सोधियो भने त ठिकै छ, पोइन्टमा मजाले लेखेर एक्सप्लेन गर्न सकिन्छ। यदि छुट्टै सोधिएन भने पनि इन्ट्रोडक्सन अफ ल लेख्ने बेलामा यो कुराहरूलाई चाहिँ इन्क्लुड गर्यो भने एन्सर झनै राम्रो हुन जान्छ। त्यही भएर अब स्टार्ट गरौँ नेचर अफ लबाट। लको नेचर कस्तो हुन्छ त? पहिलो डाइनामिक नेचरको हुन्छ। डाइनामिक नेचरको कसरी हुन्छ भनेपछि ल चेन्ज हुन्छ विथ द चेन्ज इन सोसाइटी। सोसाइटीमा जसरी चेन्जेस आउँछ त्यसरी नै लहरू पनि चेन्ज हुँदै जान्छ। सोसाइटी कहिले पनि स्टेबल हुँदैन, कन्स्ट्यान्ट रहँदैन, यसको नेचर नै एकदमै चेन्ज भइराख्ने हो। अहिलेको सोसाइटी कस्तो छ, आजभन्दा 30-40 वर्ष अगाडिको सोसाइटी कस्तो थियो र पछि फ्युचरमा 20 वर्ष पछि सोसाइटी कस्तो हुन्छ, त्यो सबै सोसाइटी एकदमै डिफ्रेन्ट हुन्छ। त्यहाँ बस्ने इन्डिभिजुअलहरूको थिङ्किङहरू, तिनीहरूको निडहरू, तिनीहरूको डिमान्डहरू एकदमै डिफ्रेन्ट हुन जान्छ। जस्तो अहिले कम्प्युटर बेस्ड हुन थालेको छ, सबै थोक टेक्नोलोजीहरू यति इन्क्रिज भइसकेको छ। त्यही भएर अहिलेको डिमान्ड या अहिले हाम्रो कन्ट्रीमै जस्तो छ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट, आजभन्दा 40-50 वर्ष पहिले इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको जरुरत पनि थिएन। त्यस्तै साइबर क्राइमहरू, अहिले साइबर बुलिङहरूको केसेसहरू कति धेरै इन्क्रिज भइरहेको छ। आजभन्दा 40-50 वर्ष अगाडि यस्तो केही पनि थिएन। त्यही भएर त्यो रिलेटेड ल बनाउने जरुरतै थिएन, लहरूलाई त्यसरी एमेन्ड गर्नुपर्ने जरुरत थिएन। तर अहिले अब सोसाइटी चेन्ज भयो, यो नयाँ नयाँ च्यालेन्जेसहरू आयो, नयाँ नयाँ प्रब्लम्सहरू आयो। त्यो प्रब्लम्सहरूलाई सल्भ गर्नको लागि त नयाँ कानुन आउनु पर्यो। अब त्यसरी नै एक्जाम्पलको रूपमा लिने हो भने पहिला मुलुकी ऐन 2020 रेगुलेट हुन्थ्यो, त्यसले रेगुलेट गर्थ्यो। तर त्यसलाई रिप्लेस गर्यो अब अहिलेको नयाँ सिभिल एन्ड क्रिमिनल कोड 2074ले, किनभने सोसाइटी चेन्ज भयो। सोसाइटी चेन्ज हुन साथै ल पनि चेन्ज गर्न पर्यो। नयाँ कन्स्टिट्युसन आयो, कन्स्टिट्युसन अफ नेपाल, त्यसले पनि नयाँ निडहरूलाई, नयाँ मान्छेहरूको नयाँ डिमान्डहरू, जुन नेसेसिटीहरू छ तिनीहरूको फुलफिल गर्नलाई, राइटहरूको प्रोटेक्सनको लागि नयाँ कन्स्टिट्युसन अफ नेपाल आयो। त्यही भएर भन्न सकिन्छ ल चाहिँ डाइनामिक नेचरको हुन्छ। अर्को कमान्डिङ एन्ड स्याङ्सनिङ नेचरको हुन्छ। कसरी भनेपछि सानोतिनो जसरी फ्यामिलीको रुल्सहरू, सोसाइटीको रुल्सहरू अलिअलि इग्नोर गर्यो भने पनि चल्छ, तर कानुन भनेको चाहिँ एकदम कम्पलसरी हुन्छ। त्यसलाई हरेक इन्डिभिजुअलले, हरेक सिटिजनले फलो गर्नुपर्ने हुन्छ। उनीहरूले यदि त्यो ल फलो गरेन, लमा जे कुरालाई इलिगल भनिएको छ त्यो कुनै काम गर्यो, इलिगल एक्टिभिटी गर्यो भने त्यसमा मेन्सन गरेको पनिसमेन्ट अर फाइन जे जस्तो छ त्यो सबै लागू हुन्छ, हरेक मान्छेमा लागू हुन्छ। स्याङ्सनिङ पनि कम्पलसरी हुन्छ। यहाँ एउटा सेइङ छ, इग्नोरेन्स अफ ल इज नो एक्सक्युजेस। ललाई इग्नोर गर्नुभयो भने त्यसको कुनै पनि एक्सक्युज छैन। अब मलाई थाहा थिएन, यस्तो कानुन छ भन्ने मलाई थाहा नै छैन भन्न पनि पाइँदैन। यदि ल बनिसकेको छ भने त्यो कुरा परिपालना तपाईँहरूले गर्नु नै पर्ने हुन्छ। यदि गर्नु भएन भने त्यो ल या इलिगल कुनै पनि काम गर्नुभयो या ललाई भायोलेट गर्नुभयो भने त्यसमा जे पनिसमेन्ट त्यहाँ लेखिएको हुन्छ, जे इम्प्रिजनमेन्टको सजाय होस् या फाइनको सजाय होस्, जे पनि पनिसमेन्ट छ त्यो तपाईँमा लागू हुन्छ। त्यो तपाईँले फाइन छ भने तिर्नै पर्छ, इम्प्रिजनमेन्टको सजाय छ भने त्यो पनि तपाईँले मान्नै पर्ने हुन्छ। यो एकदम कमान्डिङ हुन्छ, स्याङ्सनिङ हुन्छ। कमान्डिङ हुन्छ, कम्पलसरी हुन्छ, त्यो फलो गर्नै पर्यो। फलो गर्नु भएन भने त्यसको लागि जे पनिसमेन्ट प्रिस्क्राइब गरिएको छ त्यो पनिसमेन्ट तपाईँलाई लागू हुन्छ। अर्को ब्रोड एन्ड कम्प्रेहेन्सिभ नेचरको। ब्रोड एन्ड कम्प्रेहेन्सिभ नेचरको कसरी भनेपछि चाहिँ ललाई चाहिँ डिफाइन गर्ने बेलामा एउटा पार्टिकुलर डिफिनिसन या कुनै एउटा दुईवटा टर्ममा मात्र डिफाइन गर्न सकिँदैन। यो चाहिँ एकदमै ब्रोड र कम्प्रेहेन्सिभ छ। कसरी भनेपछि लले इन्क्लुड धेरै कुराहरू गर्छ। जस्तो लले इन्क्लुड गर्छ सेट अफ रुल्स एन्ड रेगुलेसन, जजेस मेड डिसिजन द्याट इज प्रेसिडेन्ट, नर्म्स एन्ड स्ट्यान्डर्ड द्याट एभ्री इन्डिभिजुअल अफ सोसाइटी हेज टु फलो। यो सबै कुराहरू जस्तो कि लको सोर्सेसै हेरौँ न। लको सोर्सेस अगाडि हामी पढ्छौँ, तर अहिलेलाई हेर्ने हो भने लको सोर्सेसहरू पनि कति कुराहरू छ। जस्तो कन्स्टिट्युसन छ, एक्ट्सहरू छ जुन पार्लियामेन्टले बनाउँछ, त्यसपछि रुल्स एन्ड रेगुलेसन्सहरू हुन्छ, कस्टम्सहरू छ, प्रेसिडेन्टहरू छ। यो सबै सोर्स छ नि त। यो सबै सोर्स भएर बनेको ल भनेपछि आफै सोच्नु कति ब्रोड होला।
यसमा जति भित्रभित्र पढ्दै गइन्छ त्यति त्यो भित्रमा चाहिँ परत दत परत खुल्दै जान्छ। त्यो भयो। अर्को चाहिँ क्यारेक्टरिस्टिक्स अफ इम्पार्सियालिटी। यसको भन्नुको मतलब के हो भने ल जहिले पनि इम्पार्सियल हुन्छ। यसले मान्छेमा पार्सियालिटी गर्दैन। हरेक इन्डिभिजुअललाई, हरेक सिटिजन्सलाई इक्वल ट्रिटमेन्ट गर्छ। सबलाई एउटै नजरले हेर्छ, एउटै आँखाले हेर्छ, सबलाई इक्वली ट्रिट गर्छ। कुनै पनि विदाउट एनी डिस्क्रिमिनेसन, बिना कुनै डिस्क्रिमिनेसन गरेर सबैलाई इक्वली ट्रिट गर्छ। कुनै इलिगल एक्टिभिटी भयो भने इक्वली पनिसमेन्ट गर्छ, इक्वली फाइन इम्पोज गर्छ, एकदमै इक्वल ट्रिटमेन्ट हुन्छ एक्सेप्ट इन केस अफ स्पेसल ल। अब कुनै कुनै केसेसहरू स्पेसली लज बनाइएको हुन्छ, कुनै कुनै कन्डिसनमा प्रिभिलेज दिएको हुन्छ। अब त्यो भनेको एक्सेप्सनलमा आउँछ, तर इन जेनरल लले जहिले पनि इक्वल ट्रिट गर्छ सबैलाई, एकदमै इम्पार्सियल हुन्छ भनेर बुझ्नुपर्छ। अर्को नेचर भनेको टेरिटोरियल इन नेचर। यो भनेको कस्तो भने कानुन बन्छ, जुन देशको कानुन हुन्छ नि त्यो कानुनको सीमाभित्रै त्यो कुराको लागू हुन्छ। जस्तो हाम्रो कन्स्टिट्युसन अफ नेपाल छ। हाम्रो कन्स्टिट्युसन अफ नेपाल हाम्रो नेपालको टेरिटोरीभित्र मात्र एप्लिकेबल हुन्छ। त्यस्तै इन्डियाको कन्स्टिट्युसन इन्डियन टेरिटोरीभित्र मात्र एप्लिकेबल हुन्छ। त्योभन्दा बाहिर नेपालको कन्स्टिट्युसन इन्डियामा इम्प्लिमेन्ट हुन सक्दैन, इन्डियन कन्स्टिट्युसन हाम्रो नेपालमा इम्प्लिमेन्ट हुन सक्दैन। कुनै पनि जुन डोमेस्टिक लजहरू छ, जुन हाम्रो कानुनहरू छ, त्यो हाम्रो टेरिटोरीभित्र मात्र एप्लाई हुन सक्छ भन्ने बुझिन्छ। अर्को इन्कर्पोरेटेड विथ द अब्जेक्टिभ टु प्रोभाइड जस्टिस। अब लको मेन अब्जेक्टिभ के भनेपछि टु प्रोभाइड जस्टिस नै हो नि त। त्यो त हामीलाई अब सिम्पली बुझ्ने हो भने सबैभन्दा जेनरल नेचर अर जेनरल फङ्सन के हो भनेपछि टु प्रोभाइड जस्टिस नै बुझ्छौँ हामी। इन्जस्टिस नहोस्, सबैलाई इक्वल ट्रिटमेन्ट होस्, सबैले न्याय पाओस् भन्ने चाहना लिएरै, त्यही अब्जेक्टिभ लिएरै अगाडि इन्कर्पोरेट भएको हुन्छ भन्ने बुझिन्छ। लास्टमा छ ल इज बेस्ड अन सोसल, मोरल एन्ड कस्टमरी भ्यालुज अफ द गिभन सोसाइटी। अब ल जहाँको लागि बनेको छ त्यो ल भनेको केमा बेस्ड हुन्छ भने त्यो गिभन सोसाइटीको सोसल, मोरल र कस्टमरी भ्यालुजहरूमा बेस्ड भएको हुन्छ। अब हामीलाई त यसै पनि थाहा छ लको डिफ्रेन्ट सोर्सेसहरूमध्ये कस्टम र मोरालिटी पनि एउटा इम्पोर्टेन्ट सोर्समा आउँछ भने हामीलाई थाहा नै छ। अब जेनरल रुल अफ लको पनि प्रिन्सिपल हेर्ने हो भने त्यहाँनिर के भन्छ भने कन्स्टिट्युसन इज द आउटकम अफ अर्डिनरी ल। जुन हामी कन्स्टिट्युसन, देशको कन्स्टिट्युसन, त्यो भनेको त फन्डामेन्टल ल हो नि त, फन्डामेन्टल ल अफ ल्यान्ड हो। त्यो पनि अर्डिनरी लजहरूबाटै तिनीहरूकै आउटकम भएर कन्स्टिट्युसन बनेको हो भनेर भन्छ। त्यसरी नै कानुन पनि केमा, ल पनि केमा बेस्ड भएर बनेको हुन्छ त हाम्रो सोसल, मोरल र कस्टमरी भ्यालुजहरू जुन छ, जुन हामीले मान्दै आएका छौँ, जुन हाम्रो मोरालिटीहरू हुन्छ, जुन चाहिँ मोरली कतिपय कुरा हुन्छ जुन मोरली गर्न हुँदैन, त्योलाई मोरली जो कुरा गर्न हुँदैन त्यही कुरा चाहिँ लले पनि त्यो कुरालाई चाहिँ एभाइड गरेको हुन्छ, त्यो गर्न हुँदैन भनेर भनेको हुन्छ। त्यसरी नै अब यो सिम्पल वेमा बुझ्ने हो भने सोसाइटीको कुनै पनि गिभन सोसाइटीको सोसल, मोरल र कस्टमरी भ्यालुजहरू जे हुन्छ त्यसैमा बेस्ड भएर ल बनेको हुन्छ। यहाँ चाहिँ नेचर अफ ल सकियो। अर्को त्यसपछि आयो फङ्सन एन्ड पर्पस अफ ल। लको मेन फङ्सन चाहिँ के हो त, त्यसको मेन पर्पस चाहिँ के हो? ल त बनाइयो, कसले बनायो नि पढ्यौँ, त्यसको नेचर कस्तो हुन्छ भन्ने नि पढ्यौँ, इम्पोर्टेन्ट हुन्छ भन्ने पनि पढ्यौँ। तर अब त्यसको फङ्सन के हो त? फङ्सनबाटै हामीले यो पनि बुझ्न सक्छौँ कि त्यसले के काम गर्छ र त्यसको इम्पोर्टेन्स के हो भन्ने कुरा पनि बुझ्छौँ। अब यहाँनिर चाहिँ अब जेनरल हामीले बुझ्ने पोइन्टहरू 8वटा दिएको छ। त्योभन्दा पहिला चाहिँ हामी अलिकति हेरौँ कि राइटरहरूले चाहिँ डिफ्रेन्ट जुरिस्टहरूले चाहिँ कसरी भनेको छ, लको पर्पस के हो त भनेर भनेको छ भने त्यसरी नै हेर्ने हो भने लकले के भन्छ भने लको मेन अब्जेक्टिभ भनेको इज प्रोटेक्सन अफ ल, लिबर्टी एन्ड प्रोपर्टी हो। मान्छेको लाइफ, लिबर्टी र प्रोपर्टीलाई प्रोटेक्सन गर्ने नै लको मेन अब्जेक्टिभ हो भनेर लकले भन्छ।
त्यस्तै गरी कान्टले के भन्छ भने पर्पस अफ ल इज टु प्रोटेक्ट द इन्डिभिजुअल फ्रिडम। लको पर्पस इन्डिभिजुअल फ्रिडमहरूलाई प्रोटेक्ट गर्नु नै हो। इन्डिभिजुअल फ्रिडमलाई चाहिँ प्रोटेक्ट गर्ने लको मेन पर्पस हुनुपर्छ या हुन्छ। त्यस्तै होप्सले के भन्छ भने पर्पस अफ ल इज टु मेन्टेन पिस एन्ड अर्डर इन सोसाइटी। सोसाइटीमा पिस एन्ड अर्डर मेन्टेन गर्नु नै लको पर्पस हो। त्यस्तै मेन्थमले भन्छ म्याक्सिमाइजेसन अफ ह्याप्पिनेस एन्ड मिनिमाइजेसन अफ पेन इज द मेन पर्पस अफ ल। यो भनेको कस्तो भने खुसीलाई बढाउने र दुःखलाई घटाउने, हाम्रो पीडा कष्टहरूलाई चाहिँ घटाउने र खुसीलाई चाहिँ एकदमै म्याक्सिमाइज गर्ने बढाउने काम नै लको मेन पर्पस हो। लको मेन पर्पस भनेपछि हाम्रो खुसीलाई एकदम म्याक्सिमाइज गर्ने, एकदम बढाउने र पेनलाई, हाम्रो दुःख पीडा कष्टहरूलाई चाहिँ घटाउने भनेर बेन्थमले भन्छ। त्यस्तै रस्को पाउन्डले चाहिँ ती 4वटा मेन पर्पस अफ ल भनेर दिएको छ। त्यो 4वटा पर्पस अफ ल म भन्छु, यदि नोट गर्न चाहनुहुन्छ भने नोट गर्नु होला, नभए अरू बुकहरूमा पनि पाउनुहुन्छ। मेन्टेनेन्स ल एन्ड अर्डर इन सोसाइटी। अर्को मेन्टेनेन्स स्टेटस क्यू इन सोसाइटी, प्रोभाइडिङ इन्डिभिजुअल टु ह्याभ म्याक्सिमम फ्रिडम, प्रोभाइडिङ म्याक्सिमम सेटिस्फ्याक्सन अफ द निड अफ द पिपुल। यो 4वटा रस्को पन्डले चाहिँ एज अ पर्पस अफ ल भनेर दिएको छ। त्यसपछि अब अगाडि बढौँ, जुन चाहिँ अब सिम्पल ल्याङ्ग्वेजमा हामी भन्न सक्छौँ। यो पोइन्टै याद भएन भने पनि एक्सप्लेन गर्न सकिन्छ, या कन्सेप्ट क्लियर भयो भने त लेख्न सकिन्छ। अब नम्बर 1मा आउँछौँ एचिभमेन्ट अफ जस्टिस। भनेको के हो भने लको मेन पर्पस भनेको जस्टिस एचिभ गर्नु हो, त्यसको अब्जेक्टिभ नै हो जस्टिस प्रोभाइड गर्नु। अब रङ डुवरहरू जसले गलत काम गर्छ त्यसलाई पनिसमेन्ट दिने, र जो सही काम गर्छ, जसले चाहिँ राम्रो काम गर्छ त्यसलाई चाहिँ इन्करेज गरिन्छ कानुनको द्वारा। अब कानुनले चाहिँ राम्रो काम गर्नेहरूलाई बढावा दिने, त्यसलाई प्रोत्साहन दिने, त्यसलाई इन्करेज गर्ने काम गर्छ, र जसले गल्ती काम गर्छ तिनीहरूलाई पनिस गर्ने काम गर्छ। यहीको थ्रुबाट यसले जस्टिस रेन्डर गर्छ। जोसँग इन्जस्टिस भएको छ, जोसँग अन्याय भएको छ त्यसलाई चाहिँ जस्टिस प्रोभाइड गर्ने काम नै लले गर्छ। त्यस्तै अर्को छ मेन्टेनेन्स अफ ल एन्ड अर्डर इन सोसाइटी। अब कस्तो हुन्छ भनेपछि कुनै पनि सोसाइटीमा लार्ज नम्बर अफ पिपुल हुन्छ, एकदमै डिफ्रेन्ट मान्छेहरू हुन्छ, डिफ्रेन्ट सोचाइको मान्छे हुनुहुन्छ, तिनीहरूको इन्डिभिजुअल इन्ट्रेस्ट छुट्टै हुन्छ, र तिनीहरूको इन्ट्रेस्टमा आफैमा पनि कन्फ्लिक्ट आएको हुन्छ, जसको कारणले गर्दा भायोलेसनहरू र सोसाइटीमा डिसअर्डर हुनु स्वाभाविकै हुन्छ। अब जति थरी मान्छे हुन्छ हामीले भन्छौँ नि पनि, जहाँ धेरै भाडाहरू हुन्छ त्यहाँ बज्ने नै गर्छ भन्ने एउटा भनाइ पनि छ। त्यस्तै गरी जहाँ धेरै मान्छेहरू हुन्छ त्यो हरेक मान्छेको त आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो चाहना हुन्छ, उनीहरूको इन्ट्रेस्ट हुन्छ, र डिफ्रेन्ट इन्ट्रेस्टहरू कन्फ्लिक्ट गर्यो भने त्यहाँ डिसअर्डर हुन या भायोलेन्स हुन सोसाइटीमा त स्वाभाविक नै हो। त्यति बेला चाहिँ लले एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ तिनीहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई चाहिँ सेटलमेन्ट गर्नलाई। ल एउटा पिस एन्ड अर्डर मेन्टेन गर्नको लागि चाहिँ एउटा सबैभन्दा बेस्ट इक्जाम्पल चाहिँ क्रिमिनल ल पनि हो। क्रिमिनल लले चाहिँ एकदमै धेरै एउटा एकदमै इम्पोर्टेन्ट टुल चाहिँ काम गरेको हुन्छ टु मेन्टेन द पिस एन्ड अर्डर इन सोसाइटी। त्यस्तै अर्को प्रोटेक्सन अफ फन्डामेन्टल राइट्स। फन्डामेन्टल राइट्स भनेको हाम्रो बेसिक राइट्सहरू हुन्, जुन चाहिँ कुनै पनि कन्डिसनमा इन्फ्रिन्ज हुन हुँदैन, त्यो हाम्रो अधिकार हो। यो अधिकार चाहिँ कन्स्टिट्युसनले पनि हामीलाई दिएको हुन्छ। यो अर्डिनरी राइट्सहरू चाहिँ हामी सिम्पल अरू राइट्सहरू चाहिँ हामी अर्डिनरी जुरिस्ट्रिक्सनको थ्रुबाट कोर्टमा जान्छौँ भने हाम्रो फन्डामेन्टल राइट्स चाहिँ भायोलेट भयो भने हामी एक्स्ट्रा अर्डिनरी जुरिस्ट्रिक्सनको थ्रुबाट कोर्टमा जान सक्छौँ। यसको मेन बेनिफिट, यसलाई चाहिँ एकदमै धेरै इम्पोर्टेन्स दिएको छ, फन्डामेन्टल राइट्सलाई एकदमै धेरै प्रिभिलेज दिएको छ। यसलाई चाहिँ कुनै पनि कन्डिसनमा कोही पनि मान्छेले मात्र होइन, कुनै गभर्मेन्ट बडीले, कुनै एडमिनिस्ट्रेटिभ बडीले पनि यसलाई चाहिँ भायोलेट गर्न सक्दैन, या हामीसँग हाम्रो फन्डामेन्टल राइट खोज्न सक्दैन। यो फन्डामेन्टल राइट चाहिँ खोज्न सक्दैन। जसले खोज्यो भने या खोसियो या भायोलेट भयो भने त्यसलाई चाहिँ इस्टाब्लिस गराउने काम कोर्टको हुन्छ, जुन चाहिँ हामी एक्स्ट्रा अर्डिनरी जुरिस्ट्रिक्सनको थ्रुबाट कोर्टमा गएर हामी इस्टाब्लिस गर्न सक्छौँ भनेको यसको एउटा मेन फङ्सन भनेको प्रोटेक्सन अफ फन्डामेन्टल राइट्स पनि भयो। अर्को कन्ट्रोल अफ पोलिटिकल सिस्टम।
पोलिटिकल सिस्टमलाई चाहिँ कन्ट्रोल गर्नको लागि पनि लले एकदमै इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। लको वान अफ द मेन फङ्सन भनेको चाहिँ पोलिटिकल सिस्टमलाई चाहिँ कन्ट्रोल गर्ने, त्यसलाई प्रोपर वेमा रेगुलेट गर्ने, त्यहाँ चाहिँ अराजकता नफैलियोस्, मान्छेले मनपरी नगरोस्, त्यो सबै कुरालाई हेर्ने र एउटा डिसिप्लिन वेमा पोलिटिकल सिस्टम रेगुलेट गर्ने काम पनि लकै हुन्छ। त्यसपछि अर्को आयो रेगुलेसन अफ इकोनोमिक एक्टिभिटिज। जति इकोनोमिक एक्टिभिटिज भनेको चाहिँ त्यो पनि फाइनेन्ससँग रिलेटेड हुन्छ, यो पनि एकदमै इम्पोर्टेन्ट कुराहरू हो। अब देश चलाउनमा पनि पैसा भनेको पैसा बिना आजभोलि केही हुन सक्दैन, हामीलाई थाहा छ। फ्यामिली चलाउन परोस् या देश चलाउन परोस्, एउटा बेसिक निड फुलफिल गर्नको लागि पनि पैसाकै आवश्यकता हुन्छ। त्यही भएर त्यो कुराहरू, त्यो पनि एउटा हाम्रो अधिकारकै कुरा हो। यो कुराहरू प्रोटेक्ट गर्नलाई पनि इकोनोमिक एक्टिभिटिजहरू चाहिँ एकदमै रेगुलेट एउटा एकदम प्रोपर वेमा चाहिँ रेगुलेट होस्, त्यसमा धाँधली नहोस्, त्यो हेर्ने काम पनि लले गरिन्छ। ब्याङ्किङ लको थ्रु, कम्पनी ल, कन्ट्र्याक्ट ल, धेरै लजहरू छ जसको थ्रुबाट यो इकोनोमिक एक्टिभिटिजहरूलाई चाहिँ रेगुलेट गरिन्छ। त्यसपछि अर्को छ रेगुलेसन अफ ह्युमन रिलेसन्स। ह्युमन रिलेसन्सहरूलाई पनि रेगुलेट गर्ने काम गर्छ लले। कसरी भनेपछि ह्युमन रिलेसनको भित्र चाहिँ धेरै कुरा आउँछ, जस्तो म्यारेजको इस्यु भयो, डिभोर्सको इस्यु भयो, एडप्सनको, पार्टिसनको, सबै इस्युहरू ह्युमन रिलेसनकै इस्युमा आउँछ नि त। अब म्यारेजहरूको लागि पनि लज बनेकै छ, एडप्सनको लागि लज छ, पार्टिसनको लागि सबै लजहरू छ। यो सबै लजहरू बनाइएको हुन्छ ताकि आफूमा बिचमा कन्फ्लिक्ट नहोस्। यदि कन्फ्लिक्ट एराइज भयो भने पनि त्यसलाई चाहिँ सिम्पल वेमा लको आधार लिएर अन बेसिस अफ ल त्यो कुरालाई सेटल डाउन गर्न सकियोस्। अर्को छ गाइड फर द सेटलमेन्ट अफ डिस्प्युट। कुनै पनि डिस्प्युट्स एराइज भयो भने त्यसलाई चाहिँ सेटल गर्नको लागि एउटा कुनै आधार त हुन पर्यो। त्यसमा चाहिँ लले एकदमै इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ। अब कोर्टले पनि आफ्नो डिसिजन सुनाउँदा, कुनै पनि डिस्प्युटलाई चाहिँ सेटल गर्दा, जब डिस्प्युट कोर्टमा आइपुग्छ त्यति बेला पनि जे ल छ, जुन प्रिभेलिङ लजहरू छ, त्यसैको आधारमा त्यसैलाई युज गरेर कोर्टले पनि डिसिजन सुनाउँछ र डिस्प्युटलाई सल्भ गर्छ। त्यसरी नै त्यति मात्र नभएर अर्को पनि डिस्प्युट सेटलमेन्ट गर्ने माध्यम छ, जस्तो अल्टरनेटिभ डिस्प्युट रिजोल्युसनहरू पनि छ, त्यसलाई पनि रेगुलेट गर्छ, लले नै रेगुलेट गर्छ र लकै अन्डरमा यिनीहरू पनि आउँछन्। अल्टरनेटिभ डिस्प्युट रिजोल्युसन भनेको के हो भनेपछि सिम्पल सर्टकटमा बुझ्ने हो भने चाहिँ कोर्टमा नगएर, कुनै डिस्प्युट्स एराइज भयो भने कोर्टमा नगएर अल्टरनेटिभ वेमा सल्भ गर्ने, जस्तो मेडिएसन, आर्बिट्रेसन, नेगोसिएसन, कन्सिलेसन, यो सबै त्यसको एउटा टाइप्सहरू हुन् अल्टरनेटिभ डिस्प्युट रिजोल्युसनको। त्यसको थ्रुबाट पनि डिस्प्युट सेटलमेन्ट हुनसक्छ, त्यसलाई पनि लले नै रेगुलेट गर्छ। यहाँ पनि लको पर्पस क्लियरली देखियो। त्यसपछि इन्टरनेसनल रिलेसन। अब इन्टरनेसनल रिलेसनहरू के छ त भनेपछि इन्टरनेसनल रिलेसनहरू रेगुलेट गर्नको लागि पनि ल एकदम जरुरी हुन्छ। अब हाम्रो इन्टरनेसनल ट्रिटीहरू साइन गरिन्छ, इन्टरनेसनल डिप्लोमेसीहरू, हाम्रो डिप्लोमेट्सहरू पठाइन्छ, इन्टरनेसनल ट्रिटिजहरू साइन हुन्छ। इन्टरनेसनल ट्रिटी पनि एउटा वान अफ द सोर्सेस अफ ल हुन्छ। इन्टरनेसनल ट्रिटिजहरूलाई पनि एज ए सोर्स मानेर ल बनाइएको हुन्छ भनेपछि त्यसलाई पनि अब इन्टरनेसनल रिलेसनहरू पनि त मेन्टेन गर्न पर्यो। त्यसमा पनि लको चाहिँ एकदमै इम्पोर्टेन्ट फङ्सन हुन्छ इन्टरनेसनल रिलेसनलाई पनि रेगुलेट गर्नमा। अब त्यस्तै अरू पनि हो भने ल एज द मिन्स अफ सोसल इन्जिनियरिङ, एज ए सोसल इन्जिनियर, जस्तो इन्जिनियरले अब घर बनाउँछ या केही कुरा बनाउँछ त्यसलाई चाहिँ राम्रो बनाउँछ, त्यसरी नै ललाई चाहिँ एज ए मिन्स अफ सोसल इन्जिनियरिङ पनि भनिन्छ। त्यस्तै सेफगार्ड अफ द विकर सेक्सन अफ द सोसाइटी भनेर पनि भनिन्छ। अब स्ट्रङ्गरहरूले त आफू विकरलाई चाहिँ सप्रेस गरेर आफ्नो स्वार्थ पुरा गरि नै रहेको हुन्छ, तर जो मान्छेलाई बोलिदिने कोही छैन, जो विकर छ, त्यो मान्छेहरूलाई पनि लले स्पेसली प्रोटेक्ट गरेको हुन्छ। तिनीहरूलाई पनि एज ए फङ्सन अफ ल भनेर बुझ्न सकिन्छ। ल आजलाई यति नै हामी नेचर और क्यारेक्टरिस्टिक्स अफ ल र फङ्सन एन्ड पर्पस अफ ल चाहिँ पढ्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामीहरू टाइप्स अफ ल पनि पढ्नेछौँ। आई होप यो भिडियो तपाईँहरूको लागि हेल्पफुल भएको होला। यदि हेल्पफुल भयो भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, जसले गर्दा जब अर्को भिडियो अपलोड हुन्छ तपाईँहरू समक्ष नोटिफिकेसन जाओस् र अर्को भिडियो पनि तपाईँहरूले हेर्न पाउनुहोस्।
हस् त थ्याङ्क यू भिडियोलाई लाइक गरिदिनु होला ओके थ्याङ्क यू टेक केयर बाई बाई